नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म पुष्पाश्री कार्की। मुख्य समाचार। राष्ट्रपति चुन्ने काम सकसपूर्ण बन्दै राष्ट्रिय सहमतिको शर्तबाट माओवादी पछि हटेन। आफ्नै दलबाट होस् भन्ने दलको स्वार्थ कायमै। दलहरूको दाउपेचले संसद छायामा पर्दै सरकारले बिजनेस दिन नसक्दा संसद शून्य र विशेष समयमै सीमित हुने निश्चित। शेर्पा समुदायले ग्याल्पो लोसार धुमधामका साथ मनाए। बाघ वर्गलाई विदाई गरी खरायो वर्गलाई स्वागत गरी नयाँ वर्ष मनाइयो। रुसका राष्ट्रपति पुटिनद्वारा 2 वर्षमा पहिलो पटक राष्ट्रका नाममा सम्बोधन। युद्धका लागि पश्चिमा राष्ट्रहरूलाई दोष। र आइसिसी विश्वकप लिग 2 को त्रिदेशीय एकदिवसीय अन्तर्राष्ट्रिय श्रृङ्खलामा नेपालको क्लिन स्वीप। अन्तिम खेलमा स्कटल्यान्ड 2 विकेटले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। भावी राष्ट्रपतिमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र माधव कुमार नेपालको नाम चर्चामा आएपछि नेपाली राजनीति थप तरङ्गित बनेको छ। राष्ट्रपतिमा साझा उम्मेद्वार खोज्नुपर्ने अडानबाट माओवादी केन्द्र पछि नहटेपछि एमाले माधव नेपालको नाम अघि सारेको छ। राष्ट्रपतिको विषयलाई लिएर केपी ओली र माधव कुमार नेपाल बीच भेटवार्ता भएका समाचार सार्वजनिक भए पनि दुवै पार्टी भने बेखबर जस्तै छन्। कांग्रेसबाट वरिष्ठ नेता रामचन्द्र पौडेलको नाम चर्चामा रहे पनि 5 वर्ष प्रधानमन्त्री नहुने परिस्थिति रहेमा राष्ट्रपति बन्न देउवालाई पार्टीभित्र र बाहिरबाट दबाव आएको बुझिएको छ। अमृत ढकालको रिपोर्ट। राष्ट्रपतिमा कसलाई उम्मेद्वार बनाउने भन्ने विषय दलहरूबीच पेचिलो बन्दै गएका बेला पूर्व प्रधानमन्त्री द्वय शेरबहादुर देउवा र माधव कुमार नेपालको नाम चर्चामा आएपछि नेपाली राजनीति थप तरङ्गित बनेको छ। राष्ट्रपतिमा साझा उम्मेद्वार खोज्नुपर्ने अडानबाट माओवादी केन्द्र ब्याक नभएपछि एमालेसँगको सहकार्यको ढोका करिब 1 सातापछि बन्द हुने देखिएको छ, जसका कारण एमाले थप 3 प्रदेशका मुख्यमन्त्री, प्रदेशका मन्त्री र केन्द्रमा महत्त्वपूर्ण मन्त्रालय गुमाउनु पर्ने हुन्छ। त्यसैले सत्ताबाट बाहिरिन नपरोस् र राष्ट्रपति पनि आफ्नो पक्षबाट बनोस् भनेर एमाले अध्यक्ष केपी शर्मा ओलीले माधव नेपालको नाम अघि सारेको बुझिएको छ। एमाले अब आफूले बनाउन खोजेको आफ्नो पकेटबाट राष्ट्रपति बनाउन नसक्ने भइसके पछाडि, अर्थात् माओवादीले राष्ट्रिय सहमतिको अडान नछोडिसके पछाडि उनीहरूले अर्को विकल्प खोज्नु अनिवार्य थियो। त्यसरी विकल्प खोज्दाखेरि चाहिँ एउटा अस्त्र अहिले हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष माधव नेपाललाई अगाडि सार्ने कुराले माओवादीलाई पनि अप्ठ्यारो पर्ने, हुन्न भन्न नसक्ने, कांग्रेसलाई पनि अप्ठ्यारो पर्ने, हुन्न भन्न नसक्ने त्यो खालको स्थिति हुन्छ र अलिकति चाहिँ यसैको सेरोफेरोमा राजनीति अल्झियोस् भन्ने हिसाबले पनि यस्तो खालको यो सोचका साथ आएको हुनसक्छ। यो अनुमान मात्रैको कुरा हो। उहाँहरू दुईटा नेताहरूको बिचमा भेट भएर कुराकानी भएको भन्ने जो बाहिर हल्ला आएको छ, यदि त्यस्तो हो भनेर भने त्यसमा अझ ठोस कुरा भएको होला। एकीकृत समाजवादीलाई एमालेमा समाहित गरेर सबैभन्दा ठुलो दल बन्ने एमालेको दाउ छ। त्यसैले राष्ट्रपतिमा माओवादी केन्द्रसँग न्यू खोजेर सत्ताबाट बाहिरिनुभन्दा राष्ट्रपतिमा सम्झौता गरेरै भए पनि पहिलो दल बन्नुपर्ने कतिपय एमाले नेताहरूको धारणा छ। राष्ट्रपतिकै विषयलाई लिएर आइतबार र सोमबार केपी ओली र माधव नेपाल बीच काठमाडौँको महाराजगञ्जमा भेटवार्ता भएको बुझिएको छ। तर भेटवार्ता भएको आधिकारिकता भने दुवै पक्षबाट पुष्टि भएको छैन। राष्ट्रपति निर्वाचनको मनोनयन दर्ता गर्ने मिति 4 दिन मात्रै रहे पनि दुवै पार्टीभित्र यस विषयमा छलफल भएको छैन। यद्यपि कम्युनिस्ट आन्दोलनलाई एकैबद्धता गर्न केपी ओली र माधव नेपाल एकै ठाउँमा आउँछन् भने त्यो स्वागतयोग्य कुरा भएको नेताहरूको भनाइ छ। राष्ट्रपतिको पनि छलफल भएको रहेछ भने अब थाहा त छैन। मैले भने नि पार्टीमा बैठक पनि बोलाएको छैन हैन, र पार्टीमा छलफल पनि भएको छैन, र वास्तवमा चाहिँ नि पार्टीभित्रै पनि छलफल चल्नुपर्छ यस्तो मामलाहरूमा। यो त चाहिँ महत्त्वपूर्ण गरिमामय पदको कुरा भयो, महत्त्वपूर्ण पद भयो, र संस्थागत प्रणालीको पार्टी भनेको जो एउटा संस्थागत पनि हो कि सामूहिकता पनि हो।
त्यस्तो बेलामा चाहिँ बैठक बसेर छलफल गरेर एउटा निष्कर्षमा ल माधव नेपालकै चाहिँ हो भने पनि ल माधव नेपालसँग कुरा गर्ने भन्ने हुन्थ्यो नि त। सबैको अपनत्व पनि हुन्थ्यो, सबैको सामूहिक जिम्मेवारी पनि हुन्थ्यो। त्यो कुराहरू भइरहेको छैन। त्यसो भएको हुनाले अब अध्यक्ष कमरेडले पहल लिएर भेट्नु भएको रहेछ भने पनि त्यो म अन्यथा ठान्दिनँ, ठिकै छ। दुईजनाको पर भइराखेको बेलामा यही कुराले एक ठाउँमा बसेर कुराकानी गरेको भए त होइन, कुराकानी गरेको रहेछ भने त म अन्यथा नराम्रो मान्दिनँ। पुष्पकमल दाहालले पुरै कार्यकाल प्रधानमन्त्री बन्ने शर्तमा काङ्ग्रेसले अघि सार्ने व्यक्तिलाई राष्ट्रपति बनाउने विषयमा समेत छलफल भएको छ। राष्ट्रपतिमा सहयोग गर्ने शर्तमै प्रधानमन्त्रीलाई विश्वासको मत दिएको काङ्ग्रेस नेताहरूको दाबी छ। काङ्ग्रेसबाट रामचन्द्र पौडेल र गोपालमान श्रेष्ठको नाम चर्चामा रहेका बेला 5 वर्ष प्रधानमन्त्री नहुने परिस्थितिमा सभापति देउवालाई राष्ट्रपति बन्न पार्टीभित्र र बाहिरबाट दबाब आएको बुझिएको छ। देउवा राष्ट्रपति बन्दा पार्टी सभापति र संसदीय दलको नेतामा अरू 2 नेतालाई व्यवस्थापन गर्न सहज हुने भएकाले पनि काङ्ग्रेसभित्र सभापति देउवालाई राष्ट्रपतिको उम्मेद्वार बनाउने विषयमा छलफल सुरु भएको छ। अब अहिले राष्ट्रपतिको निर्वाचन क्रममा गइरहेका छौँ। यसमा पार्टीभित्र आन्तरिक छलफल बहसहरू चलि नै रहेका छन्। यही गर्ने भन्ने किसिमको टुङ्गोहरू लागेको छैन र अप्सनहरूसहित नेपाली काङ्ग्रेस खुल्ला रूपमा अगाडि आउँछ। सभापति शेरबहादुर देउवाको पनि चर्चा छ र यसै गरी वरिष्ठ नेता रामचन्द्र पौडेलज्यूको पनि चर्चा छ। उहाँहरूमध्ये नै नेपाली काङ्ग्रेसले राष्ट्रपतिको उम्मेदवार छान्छ। राष्ट्रपतिको निर्वाचन नजिकिएसँगै दलहरूको भेटवार्ता पनि बाक्लिएको छ। राष्ट्रपति आफ्नो पक्षमा पार्न एमाले र काङ्ग्रेसका नेताहरूले प्रधानमन्त्री पुष्पकमल दाहालको मुख ताकेर बसेका छन्। राष्ट्रपति आलङ्कारिक पद भए पनि शक्ति कसको हातमा पर्ने भन्ने कुराले तानातानमा परेको छ। शक्ति अरूको हातमा पर्न नदिन राष्ट्रिय सहमतिको कुरा गरिरहेको भए पनि सहमति कसको हकमा भन्ने विषय भने अझै टुङ्गो लागेको छैन। मनोनयन दर्ताको समय नजिकिएका बेला शीर्ष नेताको नाम चर्चामा रहे पनि सहमति जुटिहाल्न सक्ने अवस्था पनि छैन। संविधान जारी भएपछि राष्ट्रिय राजनीतिमा शीतल निवासले प्रत्यक्ष प्रभाव पार्दा यति बेला राष्ट्रपति पद देशी विदेशी शक्तिको चपेटोमा परेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा अमृत रकाल, काठमाडौँ। सरकारले संसदलाई बिजनेस नदिँदा यसपटकको हिउँदे अधिवेशन शून्य र विशेष समयमै सकिने भएको छ। सरकारले बिजनेस नदिँदा संसदले राम्रोसँग काम गर्न नसकेको गुनासो सांसदहरूले गरिरहेका छन्। वर्तमान संसद प्राविधिक कुराहरूमा अल्झिँदा संसदीय अन्य गतिविधिहरू हुन सकेका छैनन्। एक रिपोर्ट। संसद सचिवालयका प्रवक्ता एकराम गिरीले अघिल्लो प्रतिनिधि सभालाई निष्क्रिय भएका विधेयकहरूलाई पुनः दर्ता गर्ने गरी सरकारले हाल कुनै पनि विधेयक नल्याएको बताए। उनले अघिल्लो प्रतिनिधि सभाको कार्यकाल सकिएपछि 27 वटा विधेयक निष्क्रिय भएका मध्ये सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐन संशोधन गर्न बनेको विधेयक दर्ता भए पनि अन्य कुनै पनि विधेयकहरू सरकारले संसद सचिवालयमा दर्ता नगराएको बताए। उनले संसदमा बिजनेस सरकारले दिने भएकाले सरकारले दर्ता गरेको अवस्थामा विधेयकहरू सचिवालयमा आएर रोकिने अवस्था नरहेको पनि स्पष्ट पारे। उनले हालसम्म प्रतिनिधि सभामा 4 वटा विधेयक र राष्ट्रिय सभामा 9 वटा विधेयक विचाराधीन अवस्थामा रहेको बताए। आजका मितिसम्म खास गरी अहिलेसम्म प्रतिनिधि सभामा जम्मा 4 वटा विधेयक र राष्ट्रिय सभामा 9 वटा विधेयक विचाराधीन अवस्थामा रहेका छन्। त्यसमध्ये प्रतिनिधि सभामा रहेका विधेयकहरूमा चाहिँ सम्पत्ति शुद्धिकरण, मनी लाउन्डरिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक छ भने राष्ट्रिय सभाबाट प्रतिनिधि सभामा सन्देशसहित 3टा विधेयक प्राप्त भएका थिए। अनुगमन तथा मूल्याङ्कन विधेयक 2076, त्यसै गरेर अभिलेख संरक्षण पहिलो संशोधन विधेयक 2077, खाद्य स्वच्छता तथा गुणस्तर विधेयक 2077 विधेयक चाहिँ सन्देशसहित प्राप्त भएको छ प्रतिनिधि सभामा। राष्ट्रिय सभामा चाहिँ 9 वटा विधेयक अहिले चाहिँ विचाराधीन अवस्थामा रहेका छन्। त्यस्तै नेपाली कांग्रेसका प्रतिनिधि सभा सदस्य एवं पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतले सरकारले संसदलाई बिजनेस दिन नसकेको बताए। उनले सरकारले संसद कहिलेसम्म चल्ने हो भन्ने सुनिश्चितता दिन नसकेको सांसदहरूले संसदमा आएका विधेयकहरूमा ध्यान दिन नसकिरहेको बताए।
उनले सरकारले संसदको निश्चित अवधि र विषयवस्तुका बारेमा सांसदहरूलाई जानकारी दिए सरकारले ल्याउने विधेयकहरूमा सांसदहरूले पनि पूर्ण ध्यान केन्द्रित हुने बताएका छन्। एकदम हाम्रो स्पष्ट हाम्रो सोच छ। हामीले यो कुराहरू संसदमा पनि यो अनौपचारिक अन्तर्क्रियाको क्रममा उठाइरहेका छौँ कि यो एक दिन संसद बस्ने खासै बिजनेस नहुने अनि सांसद सदस्यहरू चाहिँ आवत जावत गरिरहनु पर्ने यो परिस्थिति चाहिँ ठिक होइन। सरकारले एउटा निश्चित अवधिसम्म यी विधेयकमा यी विषयवस्तुहरूमा संसदमा चाहिँ सघन रूपमा छलफल हुन्छ, निरन्तर रूपमा छलफल हुन्छ। ती कामहरू चाहिँ नसकेसम्म चाहिँ छलफल हुन्छ भन्ने सुनिश्चितता भयो भने सम्पूर्ण प्रतिनिधि सभा सांसद साथीहरूको ध्यान पनि त्यतातिर सम्पूर्ण रूपमा केन्द्रित हुन्छ। सांसद डाक्टर महतले सरकारले संसदलाई बिजनेस दिन नसक्दा संसदीय उपलब्धि धेरै हुन नसकेको बताए। उनले संसदीय समितिहरू अहिलेसम्म पनि बन्न नसक्नुले संसदको गरिमा, औचित्य र जिम्मेवारी पूरा गर्ने काममा समस्या आएको बताए। राजनीतिक दलको दाउपेचले संसद छायामा पर्दै गएको छ। संघीय संसदको यो अधिवेशन लगत्तै बजेट अधिवेशन पनि सम्मुखमा छ। संसदमा रहेका राजनैतिक दलहरू अरूले कसलाई राष्ट्रपति बनाउने भन्ने कसरतमा लागेका छन्। यसैले फागुन 25 गतेसम्म त्यसै रस्साकसीमा समय जानेछ। त्यसको परिणामले अहिलेको सरकारको भविष्य निर्धारण गर्ने भएकाले सरकारले संसदलाई बिजनेस दिन नसकेको हो। वैशाख अन्तिम साताबाट बजेट अधिवेशन सुरु हुने हुँदा आगामी चैत्र महिना भरको समय अघिल्लो कार्यकालमा निष्क्रिय भएका विधेयक जगाएर प्रक्रिया अगाडि बढाउन समय अपर्याप्त हुने देखिन्छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले अम्पायरको अब्बल भूमिका गर्ने बताउनु भएको छ। नेपालका राजनीतिक दलहरूलाई खेलाडीको संज्ञा दिँदै दलहरूले राम्रो खेल प्रदर्शन गर्नुपर्ने उहाँले बताउनुभयो। जसले कामना गर्नुभएको छ, म उहाँलाई के भन्न चाहन्छु भने वास्तवमा एउटा एम्पायरको भूमिकामा अब्बल एम्पायर भएर तपाईँहरूको अगाडि देखाउने छु। तर खेलाडीहरूले राम्रो खालको खेल प्रदर्शन गरेर विजय हासिल गर्ने कामहरू भनेको खेलाडीले खेलका टिमहरूमाथि भर पर्छ, त्यसमाथि पनि यहाँले ध्यान पुर्याइदिनुपर्छ। यति भन्दै प्रतिनिधि सभामा सांसदहरूले उठाएका सवालहरूको समाधानमा आफ्नो विशेष पहल कदमी हुने उहाँले बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले बागमती प्रदेशको राजधानी हेटौडा स्थित हेटौडा अस्पतालको नवनिर्मित भवन उद्घाटन गर्नुभएको छ। बागमती प्रदेश सरकारको सहयोगमा निर्मित भवनको राष्ट्रपति भण्डारीले उद्घाटन गर्नुभएको हो। कार्यक्रममा राष्ट्रपति भण्डारीले नेपालको संविधानले आधारभूत स्वास्थ्य सेवालाई मौलिक हकको रूपमा अंगीकार गरेको बताउँदै गुणस्तरीय स्वास्थ्य सेवा सबै नागरिकको सहज र सुलभ पहुँचमा पुर्याउनु पर्ने बताउनुभयो। उच्चतम लक्ष्य हासिल गर्न जनताकै घर दैलोमा सामान्य औषधि मूल्यदेखि आधुनिक प्रविधियुक्त विशेषज्ञ सेवा उपलब्ध गराउनु आवश्यक छ। स्वस्थ व्यक्तिबाट मात्र स्वस्थ समाज, सुदृढ अर्थतन्त्रको विकास र स्वाधीन र आत्मनिर्भर एवं सबल मुलुकको निर्माण हुन सक्छ भन्ने यथार्थलाई कार्यरूप दिन नेपालको संविधानले आधारभूत स्वास्थ्य सेवालाई नागरिकको मौलिक हकको रूपमा स्थापित गरेको छ। कार्यक्रममा बागमती प्रदेशका मुख्यमन्त्री एवं मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानका कुलपति शालिग्राम जमकटेल, पूर्व मुख्यमन्त्री दोरमणि पौडेल, स्वास्थ्य मन्त्री रामेश्वर श्रेष्ठ, प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर शिवराज जोशी लगायतले हेटौडा अस्पतालले प्रदेशको स्वास्थ्य सेवाको पहुँच विस्तारमा टेवा पुर्याएको बताउनु भएको थियो।
स्वतन्त्र विद्यार्थी युनियन सोबियुको निर्वाचन नजिकैसँगै विद्यार्थी संगठनहरू आन्तरिक तयारीमा जुटेका छन्। चैत 5 गते हुने सोबियुको चुनावलाई लक्षित गर्दै संगठनहरू घोषणा पत्र तयारी, प्रचार प्रसार, प्रशिक्षण कार्यक्रम, क्याम्पसहरूमा आफ्नो अवस्था बुझ्ने लगायतका कार्यहरूमा जुटेका छन्। करिब 1.5 दशकपछि हुन लागेको सोबियु चुनावलाई लिएर विद्यार्थी संगठनहरू उत्साहित छन् र तोकिएकै मितिमा निर्वाचन हुनेमा ढुक्क छन्। यशोदा भण्डारीको रिपोर्ट। त्रिभुवन विश्वविद्यालय त्रिवीले चैत्र 5 गते स्वतन्त्र विद्यार्थी युनियन सोबियुको चुनावको मिति घोषणा गरेसँगै विद्यार्थी संगठनहरू तयारीमा जुटेका छन्। 14 वर्षदेखि नियमित हुन नसकिरहेको सोबियुको चुनावलाई लिएर विद्यार्थी संगठनहरू पनि उत्साहित छन्। चुनावलाई लक्षित गर्दै संगठनहरू घोषणा पत्र लेख्न, विभिन्न क्याम्पसहरूमा गएर प्रचार प्रसार गर्न, कमिटी गठन गर्नतर्फ जुटेका छन्। नेकपा एमाले निकट अनुराग सोबियुले घोषणा पत्र तयारी र प्रचार प्रसार कमिटी गठन गरिसकेको छ। अनुराग सोबियुको अध्यक्ष भएको हिसाबले मेरो नेतृत्वमा मूल निर्वाचन परिचालन समिति हामीले बनाएका छौँ। संगठनका उपाध्यक्ष नारायण घरतीको नेतृत्वमा हामीले घोषणा पत्र चाहिँ तपाईँको तयारी समिति बनाएका छौँ। संगठनका अर्का उपाध्यक्ष गोविन्द गिरीको नेतृत्वमा प्रचार प्रसार समिति उपसमिति हामीले बनाएका छौँ। त्यसै गरी संगठनका अर्का उपाध्यक्ष मर्यादा विष्टजीको नेतृत्वमा स्वयंसेवक परिचालन उपसमिति हामीले बनाएका छौँ र संगठनका अर्का उपाध्यक्ष धर्मगिरीको नेतृत्वमा हामीलाई सहयोग गर्ने तपाईँको चाहिँ आर्थिक सहयोग उपसमिति पनि हामीले बनाएर हामीले तल मातहतका कमिटीहरूलाई चाहिँ परिचालन गर्ने गर्छ। 13 गते एकैसाथ देशैभरिका तपाईँको चाहिँ क्याम्पसहरूमा चाहिँ बैठक भेला गरेर आवश्यक यी तपाईँको चाहिँ समितिहरूका चाहिँ तपाईँको चाहिँ मातहत कमिटी, क्याम्पस कमिटी पनि ती समितिहरू निर्माण गर्न र आकाङ्क्षी उम्मेदवारहरूको नामावली केन्द्रीय कार्यालयमा 15 गतेभित्र पठाउन चाहिँ हिसाबले हामीले तल सर्कुलर पठाएका छौँ। र त्रिभुवन विश्वविद्यालयले सोबियु चुनावका लागि 28 वर्षीय उमेर हद तोकेको छ। योभन्दा अगाडि पनि उमेर हद विवादका कारण रोकिएको चुनावमा यसपटक 28 वर्षीय उमेर हदको नियम पालना गरेर धाँधली रहित निर्वाचन हुनेमा संगठनहरू कटिबद्ध छन्। त्रिवीका देशभरिका 62 आङ्गिक र 1040 सम्बन्ध प्राप्त क्याम्पसमा निर्वाचन हुँदैछ। नेपाली काङ्ग्रेस निकट विद्यार्थी संगठन नेवी सङ्घले विभिन्न क्याम्पसहरूमा चुनाव केन्द्रित कार्यक्रमहरू आयोजना गरिरहेको छ। विश्वविद्यालय तथा सम्बन्ध प्राप्त क्याम्पसहरूमा विद्यार्थीले भोगेका समस्या र त्यसको निराकरणको उपाय खोज्न नेवी सङ्घ लागि परेको छ। अब हाम्रो नेपाल विद्यार्थी सङ्घको तर्फबाट चाहिँ हामी तयार भएका छौँ। हामीले सम्पूर्ण क्याम्पसहरूमा विभिन्न किसिमका कार्यक्रम र यो सोबियुलाई लक्षित मात्रै नगरेर हामी अलि अगाडिदेखि नै नेपाल विद्यार्थी सङ्घका कार्यक्रमहरू विद्यार्थी माझ विद्यार्थीका समस्याहरू सङ्कलन गर्ने कार्यमै थियौँ। त्यही अवस्थामा सोबियुको निर्वाचन पनि घोषणा भयो र हाम्रो चाहिँ तयारी सुरु भइसकेको छ। यो लामो समयदेखि एउटा परिवर्तनको अपेक्षा गरिराखेका छन् विद्यार्थीहरूले। विश्वविद्यालयहरूको स्थिति परिवर्तन भएको छैन, यो कुरा हामीले पनि मनन गरेका छौँ र त्यस दिशातर्फ हामी काम गर्दै गर्दाखेरि कोसँग हामी सँगैसँगै अघि बढ्दाखेरि चाहिँ ती हक अधिकारहरू हामीले प्राप्त गर्न सक्छौँ होइन। नेतृत्वमा हामी कसरी पुगेर चाहिँ समग्रमा सकेसम्म धेरै काम गर्न सकिन्छ भन्ने विषयमा हामी छलफलमै छौँ। चुनावलाई लक्षित गर्दै माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीले संगठनभित्र कार्यविभाजन सहित 7 प्रदेश र क्याम्पसहरूमा छलफल र बैठक थालेको छ। तोकिएकै समयमा चाहिँ त्रिभुवन युनिभर्सिटी लगायत चाहिँ देशैभरिका विभिन्न युनिभर्सिटीहरूले चाहिँ मध्यपश्चिमाञ्चल विश्वविद्यालय, सुदूरपश्चिमाञ्चल विश्वविद्यालयहरूले पनि सोबियुको चाहिँ मिति घोषणा गरिसकेको छ। सोही बमोजिम चाहिँ तोकिएकै कार्यतालिकाभित्र चाहिँ चुनाव हुनुपर्छ र त्यसको निम्ति हाम्रो संगठन अनुराग सोबियु क्रान्तिकारीको चाहिँ बैठक हामीले चाहिँ सम्पूर्ण तयारी गरेर कार्यविभाजन सहित चाहिँ गरेर हामी सोबियु केन्द्रित चाहिँ छलफल बैठकहरू सबै प्रदेशहरू, सबै विश्वविद्यालय र सबै क्याम्पसहरूमा त्यो प्रकारको कार्यक्रमलाई हामीले अगाडि बढाइरहेका छौँ। योभन्दा अगाडि राजनीतिक दलको दबाव, ठुला विद्यार्थी संगठनहरूको तयारी नहुँदा र त्रिवीले पनि चासो नदेखाउँदा चुनाव हुन सकेको थिएन। यसपालि पनि आगामी चुनावमा पनि उमेर हदको विषयलाई लिएर चुनाव भाड्ने प्रपञ्च हुन सक्ने धर्मेन्द्र बास्तोला नेतृत्वको नेकपा बहुमत निकट विद्यार्थी संगठनको आशंका छ। सोबियु निर्वाचनमा चाहिँ उमेर हद 28 वर्ष कायम भएको छ। यो 2073 सालको केही क्षेत्रमा चाहिँ अथवा केही कलेजहरूमा चाहिँ सोबियु निर्वाचन सम्पन्न भयो र यसलाई चाहिँ हामीले अभ्यास गरिसकेका
गरेका छौँ। केही मयौँ भन्ने चाहिँ प्रमुख आफूलाई चाहिँ प्रमुख विद्यार्थी सङ्गठन ठान्ने होइन विद्यार्थी सङ्घ सङ्गठनका नेताहरूले चाहिँ यो उमेर हद उनीहरूलाई चाहिँ पचेको विषय छैन होइन। त्यसर्थ उनीहरूले फेरि यो सोभि निर्वाचनलाई चाहिँ भाड्ने होइन यसलाई चाहिँ स्थगित गर्ने प्रपञ्च गर्न सक्छन्। तर अनेरा सोभि क्रान्तिकारी आफ्नो फुल तयारीका साथ फ्रेस विद्यार्थी नेताहरूलाई चाहिँ हामीले फिल्डमा खटाएर चाहिँ अगाडि बढाउने प्रतिबद्धता हामीले जनाएका छौँ। त्रिवीले सोभि चुनावको कार्यतालिका समेत सार्वजनिक गरिसकेको छ। कार्यतालिका अनुसार यही फागुन 19 गते विद्यार्थी सङ्घ सङ्गठन दर्ता, फागुन 21 गते मतदाता सूची प्रकाशन, फागुन 27 मा समानुपातिक तथा प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता तोकिएको छ। निर्वाचनको प्रचार प्रसारका लागि फागुन 29 देखि चैत्र 2 गते राति 12 बजेसम्म समय तोकिएको छ। एकीकृत समाजवादी निकट अनुराष्ट्र ब्यू पनि कार्यतालिका अनुसार नै चुनावी तयारीमा जुटेको छ। यो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा मेरै नेतृत्वमा 1141 सोभि निर्वाचन परिचालन कमिटी निर्माण गरेका छौँ। साथै सोभि घोषणा पत्र तयारी कमिटी निर्माण गरेका छौँ र चाहिँ हामीले कस्ता किसिमका नाराहरू क्वाइन गर्ने, त्यसलाई चाहिँ कसरी चाहिँ विद्यार्थीको बिचमा लिएर जाने, अहिलेको विश्वविद्यालयको समस्या के हो, शैक्षिक समस्या के हुन्, त्यसको पहिचान गरेर हामीले घोषणा पत्र छिटै नै जारी गर्छौँ। यही तयारीमा अनेरा सोभि लागेको छ। सोभियुको चुनाव त्रिभुवन विश्वविद्यालयमा चैत्र 5 गते, मध्यपश्चिमाञ्चल विश्वविद्यालयमा 3 गते र सुदूरपश्चिमाञ्चल विश्वविद्यालयमा चैत्र 8 गते हुँदैछ। विद्यार्थीको हक हित र न्यायका लागि खडा भएका विद्यार्थी सङ्गठनमाथि माओ पार्टीको झण्डा बोक्नमा सीमित भएको आरोप लाग्ने गरेको छ। यसलाई चिर्दै अबको नयाँ नेतृत्व शिक्षा क्षेत्रको सुधारमा केन्द्रित हुन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम बहादुर खत्रीका साथमा यशोदा भण्डारी, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा अब पालो विश्रामको। विश्रामपछि शेर्पा समुदायले ग्याल्पो लोछार धुमधामका साथ मनाए। बाघ वर्गलाई विदाई गरी खरायो वर्गलाई स्वागत गरी नयाँ वर्ष मनाइयो। रुसका राष्ट्रपति पुटिनद्वारा 2 वर्षमा पहिलो पटक राष्ट्रका नाममा सम्बोधन, युद्धका लागि पश्चिमा राष्ट्रहरूलाई दोष। र आइसिसी विश्वकप लिग 2 को त्रिदेशीय एकदिवसीय अन्तर्राष्ट्रिय श्रृङ्खलामा नेपालको क्लिन स्विप, अन्तिम खेलमा स्कटल्यान्ड 2 विकेटले पराजित। विश्रामपछि प्राइम समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। आज फागुन शुक्ल प्रतिपदा शेर्पा समुदायको सांस्कृतिक पर्व ग्याल्पो लोछार मनाइएको छ। शेर्पा समुदायले नयाँ वर्षका रूपमा ग्याल्पो लोछार मनाउने गर्दछन्। यस वर्ष 2150औं ग्याल्पो लोछार हो। मुसा, गाई, बाघ, खराई लगायतका 12 वर्गहरूमा ग्याल्पो लोछारलाई विभाजन गरिएको छ। जसअनुसार आज बाघ वर्गलाई विदाई गरी खरायो वर्गलाई स्वागत गर्दै शेर्पा समुदायले हर्षोल्लासका साथ ग्याल्पो लोछार मनाएका छन्। मेनुकल अनुसारको रिपोर्ट। शेर्पा समुदायको प्रमुख पर्वका रूपमा रहेको ग्याल्पो लोछार यस वर्ष पनि विधिवत रूपमा मनाइएको छ। हरेक वर्ष फागुन शुक्ल प्रतिपदाका दिन शेर्पा समुदायले नयाँ वर्षको रूपमा यो पर्व मनाउने गर्दछन्। यस वर्ष शेर्पाहरूले 2150औं ग्याल्पो लोछार मनाएका हुन्। मुसा, गाई, बाघ, खरायो, ड्रागन, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र बराह गरी 12 वर्गमा ग्याल्पो लोछारलाई विभाजन गरिन्छ। यसअनुसार मङ्गलबार बाघ वर्गलाई विदाई गरी खरायो वर्गलाई स्वागत गरिएको छ। यस दिन बिहानै उठी स्नान गरी विधिपूर्वक पूजा आराधना गरी गुम्बाहरूमा जाने वा आफूभन्दा ठुलाबाट आशीर्वाद लिने गर्दछन्। आजदेखि लिएर आजको 15 दिनसम्म पुर्णेसम्म चाहिँ हामीले भव्य रूपले मनाउने हुन्छ। अब कसैको दिदीबहिनी हो, घरमा दाजुभाइ हो, घरमा नातागोता हो, घरमा उता खाने यता खाने, उता खुवाउने यता उता गरेर खुवाउने चलन एउटा छ। त्यो चाहिँ एउटा मनोरञ्जन मस्ती गर्ने हो। नाचगान जस्तो खालको कार्यक्रमहरू रमिलो जो देश विदेश भए पनि सँगै आएर जम्मा भेला खुसिलो मान्ने हो। यसरी ठुलो मान्यजनहरूको चाहिँ आशीर्वाद थाप्ने हो। आज अध्यायको आशीर्वाद चाहिँ लाग्छ भन्ने यस्तो भनाइ छ। अब राम्रो चाहिँ त्यसको खाना राम्रो चिज चाहिँ त्यो डल्लोभित्र पऱ्यो भने त्यो चाहिँ राम्रो बनाउने हो। राम्रो त्यो आज त्यो साल ढुक्कै भयो भन्ने हो। यस्तो गरेर त्यसमा पनि हाम्रो परम्परा त्यो छ।
त्यो गुथुभित्र पनि हामीले ठुला बडाहरूबाट यसरी आशिक लिएर आशीर्वाद लिएर लामाहरूबाट आशिक लिएर अनि पूजाआजा गर्छौँ। हाम्रो मेन यो वर्ष जुन हाम्रो 2150 जुन यो छ यसलाई हाम्रो सिम्बल चाहिँ हाम्रो अहिले कसैले बिरालो भन्छ कसैले खरायो भन्छ, तर यो आफ्नो एउटा सिम्बल हो त्यो बेला दिएको। त्यो 12 वर्षको सिम्बल हो यो चाहिँ। अनि यो आज यो खरायो वर्षमा चाहिँ यो वर्ष राम्रो होस् भनेर विगतको वर्षमा भएको पुरानो कुराहरूलाई बिर्सेर त्योबाट केही पाठ सिकेर यो नयाँ वर्षमा यो वर्षमा चाहिँ केही राम्रो होस् भनेर नै पूजाआजा गर्नु कारण चाहिँ त्यो पनि हो। शेर्पा समुदायमा ग्याल्जेन चेमु मन्त्र लेखिएको लङ्गता घर घरमा टाङ्ने प्रचलन छ। ग्याल्पो लोछारका दिन आँगन अनि घरको छत लगायत गुम्बा अनि चैत्यहरूमा भएका पुराना ध्वजाहरूलाई परिवर्तन गरिन्छ। हावाहरूले मन्त्र लेखिएका यी कपडाका ध्वजाहरूलाई हल्लाउँदा एउटा अद्भुत सङ्गीत भर्ने मान्यता छ, जसले संसारभरि शान्तिको एउटा अद्वितीय कामना अभिव्यक्त गर्छ भन्ने किम्वदन्ती छ। यस दिन नयाँ लुगा लगाउने र मिठा खानेकुराहरू खाई नाचगान गर्दै रमाइलो गरिन्छ। ग्याल्पो लोछार फागुन शुक्ल प्रतिपदादेखि पूर्णिमासम्म आफन्त परिवारजनसँगको भेटघाट साथै खाप्सो गुथुक जस्ता परिकार बनाई खाने प्रचलन छ। पछिल्लो समय यो चाड शेर्पा समुदायमा मात्र सीमित छैन, अन्य समुदायले समेत शेर्पा पोसाकमा सजिनुका साथै नाचगान गरी भव्य रूपमा ग्याल्पो लोछारमा रमाएका छन्। नेपालको जस्तै दसैँ मनाउँछौँ त्यस्तै नै गरेर नै मनाउँछौँ। जस्तै अब सुरुको दिनमा चाहिँ गुरु भेट्न जाने, जस्तै रिम्पुचेहरू भेट्न जाने गुम्बामा र उहाँबाट आशीर्वाद लिने र जस्तै 5 दिनसम्म चाहिँ उहाँहरू कस्तो हुन्छ भने आफूभन्दा ठुलो मान्छेको घरमा जाने, अब कोसिलीहरू बोकेर त्यसरी जानुहुन्छ। अनि हाम्रो नेपालमा चाहिँ अबिर र अक्षेक्ताको टिका लाउने चलन छ भनेदेखि त्यहाँ चाहिँ कस्तो भने चाम्बा र घिउ, त्यो घिउको टिका लाउने चलन छ। लोहर सार भनेको चाहिँ नयाँ वर्ष भनेर भनेको हो। त्यही भएर नयाँ वर्ष मनाउँदा हाम्रो अब आफ्नो जातिले आफ्नो तरिकाले मनाउँछ, तर हाम्रो शेर्पा जाति हिमाली भेगमा बस्नेहरूले चाहिँ प्रायः अब आज नयाँ लुगा लाउने, ठुला बडाबाट आशीर्वाद लिने, साथै अब यस्तै गुम्बा जाने, मन्दिर जाने र आशीर्वाद धर्मगुरुबाट आशीर्वाद लिने। त्यसै गरी अब हाम्रो यता शेर्पा गुम्बा एउटा संस्था छ, त्यताबाट पनि अब र्यालीको कार्यक्रम हुन्छ होला पर्सितिर सायद। यसरी विभिन्न सांस्कृतिक कार्यक्रम गर्दै मनाइन्छ। यो चाड नेपालसहित चीन, मङ्गोलिया, बर्मा, सिक्किम, भुटान लगायतका देशमा पनि मनाइन्छ। नेपालमै पनि शेर्पा लगायत अन्य समुदायले पनि ग्याल्पो लोछारमा सहभागी हुँदा विविधतामा एकता झल्किएको पाइन्छ। लोछार राष्ट्रिय पर्व भएकाले सरकारले सार्वजनिक बिदा समेत दिने गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा मेनुका लम्साल, काठमाडौँ। प्रत्येक वर्ष फागुन शुक्ल प्रतिपदाका दिन शेर्पा समुदायले मनाउने पर्व ग्याल्पो लोछार यस वर्ष पनि मनाइएको छ। शेर्पा समुदायले नयाँ वर्षका रूपमा ग्याल्पो लोछार मनाउने गर्दछन्। यस वर्ष 2150औं ग्याल्पो लोछार मनाइएको हो। शेर्पा समुदायले यस वर्ष बाघ वर्गलाई बिदा गरी खरायु वर्गलाई स्वागत गरेका छन्। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा लोछार मनाइरहेका सर्वसाधारणलाई सोधेका थियौं, ग्याल्पो लोछारको महत्व के छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। आज चाहिँ लोछार सेवा अनि हामी आज गुतुक बन्ने गुतुक चाहिँ हिजो खान्छ, आज चाहिँ भगवानले सबै चढाउने चाहिँ आज हो। सबै थोक चढाउने चाहिँ यस्तो घिउहरू चम्पाहरू सबै चढाउँछ। पाहुना आयो भने त्यही अलिअलि यता लगाइदिन्छ, त्यति हो। फलफुल त सबै ल्याउँछ, केरा स्याउहरू मिठाई चक्लेटहरू सबै ल्याएर चढाउँछ क्या भगवानलाई। खानेकुराहरू यो आइटम्सहरू बनाउँछ, अनि त्यहाँदेखि परिवारहरू सब मिलेर लोसार मनाउँछ। अनि अहिले चाहिँ हामी बौद्ध घुम्न आएको छौँ। आज हाम्रो महिनाको अन्तिम महिना भयो, अब फाउन लाग्यो नि, सुरु आजबाट लोसार नयाँ वर्ष लागेको। त्यो लोसार मान्ने अब गुम्बामा लामाहरू दर्शन गर्ने, यसो जो मान्छे आफ्नो मान्छे आफ्नो मान्छेसँग भेट्ने। लोसार भनेको हामी तामाङ, टिप्टिन, शेर्पाहरूको बुद्धिस्टहरूको चाहिँ एकदम महाठुलो चाड हो। महाठुलो चाड, महाचैता चाड भनेको कुरो धेरै हजुरहरूको दसैँ मानेको जस्तै ठुलो दसैँ हो, यो ठुलो चाड हो। हाम्रो दसैँ मान्छ नि खास त्यस्तै सिस्टम हो। अब धेरै प्रकार चाहिँ त्यसमा मिल्छ। अब यो हाम्रो बुद्धिस्ट र टिप्टिन, हाम्रो टिबेट हिसाबले चाहिँ अलिकति फरक भएको मात्रै हो। अब भन्दा पहिलो कुरो के हो भन्छ भने अब
यो पहिलादेखि नै यो नयाँ वर्ष गेल्बु लोसार भनेको चाहिँ अब मान्दै आएको हो। हाम्रो शेर्पा टिमले चाहिँ 3टा लोसार हुन्छ हाम्रो, पोला लोसार, सोनाम लोसार, गेल्बु लोसार 3टा हुन्छ। लोसार भनेको चाहिँ एउटा न्यू इयर हो हैन, अनि के भन्छ अब गुम्बामा पूजा गर्ने, अनि अब ठुलो ठुलो लामाहरूबाट दर्शन पाउनु नै अनि राम्रो कुरा मान्छन्, अनि त्यही भएर नि मनाउँछन्। मिथिलाको चर्चित सांस्कृतिक उत्सव 15 दिवसीय मिथिला मध्यमा परिक्रमा विधिवत रूपमा सुरु भएको छ। धनुषाको मिथिला बिहारी मन्दिरबाट निस्केको राम सीताको डोला जानकी मन्दिरमा दर्शन गराएर जनकपुर धामको दक्षिणी ढोकामा रहेको हनुमान गढीमा पुगेपछि परिक्रमाको विधिवत सुरुवात भएको हो। नेपाल र भारतका गरी 133 किलोमिटर लामो यस पैदल यात्रामा हजारौं श्रद्धालु सहभागी हुन्छन्। परिक्रमामा सहभागी श्रद्धालुहरू आज बिहानै भारतको कल्याणेश्वरका लागि प्रस्थान गरेका छन्। परिक्रमाको विधिवत सुरुवात मधेसका मुख्यमन्त्री सरोज कुमार यादवले गर्नुभएको हो। मिथिला मध्यमा परिक्रमाले नेपाल र भारत बीचको धार्मिक सांस्कृतिक महत्त्वलाई वर्षौंदेखि प्रगाढ बनाउँदै आइरहेको छ। हरेक वर्ष हुने परिक्रमामा भक्तजनले 15 दिनमा नेपालको 107 र भारतको 26 किलोमिटरको दूरी पैदल यात्रा गर्छन्। परिक्रमा अवधिभर सहभागीहरूले झाँकी, भजन, कीर्तन पनि गर्छन्। परिक्रमा यात्राको क्रममा नेपालमा 13 तथा भारतमा 2 गरी 15 विश्राम स्थल रहेका छन्। संस्कृतविद डाक्टर जगमान गुरुङले नेपाली समाज विकृतिले भरिन थालेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित दोलखाको चरानीवती तीर्थबारे गरिएको छलफलका क्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाली समाज विकृति रूपमा अघि बढिरहेकाले समाजलाई सच्याएर अघि बढ्नुपर्ने अवस्था रहेको बताउनु भएको हो। उहाँले नेपालीहरूले पुरानो संस्कृति र संस्कार बिर्सिसकेकाले यसलाई पुनः जागरण र प्रवर्धनको आवश्यकता रहेको बताउनु भएको छ। संस्कृतविद गुरुङले नेपाली समाजलाई विदेशीले हेर्न आउने लायक बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले नेपाली समाजमा छाडा संस्कृति हावी भइरहेको समेत बताउनुभयो। सम्पूर्ण शास्त्रहरू गौरीशंकर हिमालबाट उत्पत्ति भएकाले गौरीशंकर हिमालको उजागर गर्न आवश्यक रहेको पनि उहाँले बताउनु भएको छ। उहाँले कालिन्चोकलाई शक्ति केन्द्रको रूपमा स्थापित गर्नुपर्ने बताउनुभयो। अस्पताल र चिकित्सकको लापरवाहीका कारण 28 महिनाकी छोरी गुमाउनु परेको भन्दै मोरङका एक दम्पतिले काठमाडौँको नक्सालस्थित हिमाल अस्पतालसँग उचित क्षतिपूर्तिको माग गरेका छन्। मोरङका गंगा गौतमले आफ्नी 28 महिनाकी छोरी प्रशंसाको उपचारको क्रममा लापरवाही गरेका कारण ज्यान गएको भन्दै सो अस्पताल र त्यसमा कार्यरत चिकित्सक डाक्टर जयदेव यादवसँग आज पत्रकार सम्मेलन गरी क्षतिपूर्ति माग गरेका हुन्। सामान्य रुगाखोकी लागेकी प्रशंसालाई उनीहरूले माघ 23 गते अस्पताल पुर्याएका थिए। बालिका प्रशंसालाई अस्पताल भर्ना गरिएको 5औं दिन एक्सरे गर्दा फोक्सोको 60% भागमा पानी जमेको पाइएपछि कान्ति बाल अस्पतालमा रेफर गर्न भनिएको थियो। चिकित्सक यादवले PICU नभएको भन्दै कान्ति बाल अस्पतालमा रेफर गरेका थिए। तर रेफर गरिएको पत्रमा चिकित्सक यादवले हस्ताक्षर समेत नगरेर लापरवाही गरेको पीडित गौतमको दुखेसो छ। पीडित गौतमले फागुन 8 गते न्यायको माग गर्दै नेपाल मेडिकल काउन्सिल, नेपाल मेडिकल एसोसिएसन, जिल्ला प्रशासन कार्यालय काठमाडौँ र प्रहरी परिसर टेकुमा पनि उजुरी दिएकी छन्। पर्सामा गाडीको ठक्करबाट 13 वर्षीय बालकको मृत्यु भएको छ। गाडीको ठक्करबाट ठोरी गाउँपालिका 4 विजय बस्तीका विश्वास श्रेष्ठको मृत्यु भएको हो। हुलाकी राजमार्ग अन्तर्गत वीरगञ्ज ठोरी सडक खण्डको विजय बस्तीमा बागमती प्रदेश नम्बर 1027/0303 नम्बरको स्कर्पियोको ठक्करबाट गम्भीर घाइते भएका श्रेष्ठको वीरगञ्ज स्थित तराई हस्पिटल एन्ड रिसर्च सेन्टरमा उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी नायब परीक्षक दीपक गिरीले बताउनु भएको छ। ठक्कर दिने स्कर्पियो र चालक चितवन माडी नगरपालिका निवासी पदम विलास पन्तलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
ललितपुरको ग्वारकोमा नेपालको पहिलो फ्लाइओभर बनाउन सुरु भएको छ। आयोजनाको ठेक्का पाएको आशिष समानान्तर रेलिगेट कम्पनीले गत शुक्रबारबाट काम सुरु गरेका हुन्। फ्लाइओभरको काम सुरु भए लगत्तै ट्राफिक व्यवस्थापनमा चुनौती थपिएको छ। यमुना सापकोटाको रिपोर्ट। ट्राफिक व्यवस्था सहज बनाउने उद्देश्य सहित ललितपुरको ग्वारकोमा फ्लाइओभरको काम सुरु गरिएको छ। यो नेपालको पहिलो फ्लाइओभर हो। फ्लाइओभरको कुल लम्बाइ 490 मिटर हुनेछ। त्यसमा बालकुमारीतर्फ 280 मिटर र साधोबाटोतर्फ 145 मिटर लामो र्याम्प बनाइनेछ भने उचाइ 6 फिट रहनेछ। सडक विभागले इपिसी मोडलमा उक्त योजना बनाउने गरी 2078 साल साउनमा टेन्डर जारी गरेको थियो। आशिष समानान्तर रेलिगे कम्पनीसँग 10 करोड 6 लाखमा सम्झौता भएको सडक विभाग अन्तर्गतको गुणस्तर तथा अनुसन्धान विकास केन्द्रले जनाएको छ। यो चाहिँ हामीले इपिसी मोडालिटीमा कन्ट्र्याक्ट गरायौँ। यसको चाहिँ कन्ट्र्याक्टर सबै डिजाइन एप्रुभ भएर चाहिँ कन्ट्र्याक्टर फिल्डमा मोबिलाइज भएको छ। अनि यसको अब भनौँ न कन्स्ट्रक्सन स्टार्ट भएको छ। अब यो स्टार्ट भयो लगतै अब तपाईँको अब चाहिँ अवधि चाहिँ 1 वर्ष जति बाँकी छ कन्ट्र्याक्टरको, त्यो भित्र सम्पन्न गर्नुपर्छ हामीले। लागत चाहिँ अब ठेका रकम चाहिँ 17 करोड 6 लाख हो। लागत त अलिक बढी, अब कन्ट्र्याक्टरले बिड गरेको प्राइस चाहिँ त्यति हो। लागत चाहिँ लगभग 30-34 करोड आएर थियो। हामीले हाम्रो निर्माण व्यवसायसँग छलफल भएअनुसार चाहिँ थप्न पर्दैन। उहाँहरूले चाहिँ कमिटमेन्ट दिनुभएको छ, हामी सक्छौँ भनेर। अहिले फ्लाइओभरको परिचालनको काम भइरहेको छ, जस अन्तर्गत 10 देखि 15 जना कामदार खटाइएको छ। अबको 1 महिनापछि परिचालनको काम सकी योजना अनुरूप तीव्र गतिमा काम गर्ने कम्पनीले बताएको छ। ग्वारकोमा ट्राफिक समस्या आउने भएकाले यातायात व्यवस्थापन विभाग र ट्राफिक कार्यालयसँग समन्वय गरी कामलाई निरन्तरता दिने कम्पनीले जनाएको छ। इपिसी मोडलमा तयार गरिएको यस योजनाको सम्झौता अवधि 2 वर्षको थियो, तर कम्पनीले डिजाइनमा 10 महिना समय लगाएकाले अबको 11 महिनामा योजना सक्ने लक्ष्य लिएको छ। यो ट्राफिक म्यानेजमेन्ट भन्ने हाम्रो एउटा प्लानिङ नै छ। गाडीहरूले त अभियसली डिस्टर्ब हुन्छ नै हैन। अब यो डिस्टर्ब हुन्छ भनेर हामीलाई पहिले नै थाहा भएको कारणले गर्दाखेरि हामीले ट्राफिक चाहिँ यहाँ अफिसमा गएर सातो बाटो लगायत बगैखानामा सबैसँग समन्वय गरेर हामीले ट्राफिक म्यानेजमेन्ट प्लान पनि बनाएको छौँ। अनि अहिले हेर्न सक्नुहुन्छ ग्वारकोमा अहिले पनि एकदमै धेरै अस्तव्यस्त छ। त्यसलाई चाहिँ सकेसम्म मिनिमाइज गर्नलाई हामीले यातायात व्यवसायीसँग ट्राफिक म्यानेजमेन्ट टिम सातो बाटोसँग समन्वय गरेर यसलाई चाहिँ सकेसम्म कम चाहिँ जाम होस् भनेर मिटिगेसनको लागि हामीले चाहिँ प्लानिङ बनाएको छौँ। हाम्रो यो टोटल 2 वर्षको प्रोजेक्ट हो। त्यसमा हाम्रो एपिसी कन्ट्र्याक्ट हो। एपिसी कन्ट्र्याक्टमा चाहिँ कस्तो हुन्छ भनेदेखि चाहिँ इन्जिनियरिङ, प्रोक्युरमेन्ट र कन्स्ट्रक्सन तिनटै हुन्छ। अब 2 वर्षकोमा हाम्रो समथिङ 10 महिना जति हाम्रो डिजाइनमा सकिसक्यो। डिजाइन सकेपछि अहिले हाम्रो कन्स्ट्रक्सनमा हामी लागिरहेका छौँ। अब 11 महिनामा हाम्रो अब सकिन्छ कि भन्ने हाम्रो चाहिँ टार्गेट हो, तर हाम्रो टाइम चाहिँ 13 महिना जति बाँकी छ। फ्लाइओभरको काम त सुरु भयो, तर ट्राफिक व्यवस्थापनमा भने चुनौती थपिएको छ। सधैँ जसो जामको चपेटामा पर्ने ग्वारको चोकमा अहिले झनै समस्या बढ्दै गएको छ। तसर्थ चक्रपथको बाटो प्रयोग गर्ने 2 पाङ्ग्रे तथा 4 पाङ्ग्रे सवारी साधनलाई वैकल्पिक बाटोको प्रयोग गर्न काठमाडौँ ट्राफिक प्रहरी कार्यालयले अनुरोध गरेको छ। त्यसै पनि ग्वारको चोक एकदमै कन्जेसन बढी हुने, अलि लामै क्यू बस्नुपर्ने चोक हो र त्यही क्यू कम गराउनको लागि यो निर्माण काम हुन लागेको हो। र त्यसैमा अब बीचको मुख्य बाटो नै बन्द भइदिँदाखेरि सवारी साधनको फ्लो चाहिँ सेम हुने, तर बीचको बाटो बन्द हुँदाखेरि चाहिँ त्यहाँ कन्जेसन धेरै बढेको छ। एकदमै लामो क्यू बस्नुपर्ने अवस्था छ र यसको सबभन्दा उत्तम उपाय भनेको त्यो बाटो भएर, त्यो चोक भएर चल्ने सवारी साधनहरूले अन्य बाटोहरू, वैकल्पिक बाटोहरू प्रयोग गरेर चाहिँ जाँदाखेरि उपयुक्त हुन्छ। त्यो निर्माण कार्य हुँदासम्म चाहिँ त्यो एरियामा ट्राफिक व्यवस्थापन चुनौतीपूर्ण नै छ। दिनानुदिन बढ्दै गएको सवारी साधनका कारण काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापनमा पनि समस्या थपिँदै गएको छ। यसको व्यवस्थापनका लागि ढिलो चाँडो भए पनि सरकारले थालेको यस योजनाको कदर गर्दै निर्माण अवधिभर वैकल्पिक बाटोको प्रयोग गर्न आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यमुना सापकोटा, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा पुनः पालो विश्रामको। विश्रामपछि
रुसका राष्ट्रपति पुटिनद्वारा 2 वर्षमा पहिलो पटक राष्ट्रका नाममा सम्बोधन, युद्धका लागि पश्चिमा राष्ट्रहरूलाई दोष। र आइसिसी विश्वकप लिग 2 को त्रिदेशीय एकदिवसीय अन्तर्राष्ट्रिय श्रृङ्खलामा नेपालको क्लिन स्वीप, अन्तिम खेलमा स्कटल्यान्ड 2 विकेटले पराजित। सगरमाथा प्राइम समाचारमा अब पालो अर्थ समाचारको। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गुलले महानगरभित्र सञ्चालनमा रहेका उद्योग व्यवसायलाई प्रोत्साहन गर्ने नीति लिएको बताउनु भएको छ। आज ग्रिल तथा स्टिल व्यवसायी सङ्घ काठमाडौँको साधारण सभामा उपमेयर डङ्गुलले यस्तो बताउनु भएको हो। उहाँले महानगरले व्यवसायलाई प्रोत्साहन गर्नका लागि व्यवसायीहरूले आफ्नो व्यवसाय व्यवस्थित बनाउन जरुरी रहेको बताउनुभयो। उहाँले महानगरभित्र धेरैले अनौपचारिक रूपमा व्यापार व्यवसाय गर्ने गरिरहेको भन्दै औपचारिक दायरामा आउनका लागि दर्ता गर्न आग्रह गर्नुभयो। त्यस्तै ग्रिल तथा स्टिल व्यवसायी महासङ्घका अध्यक्ष मोहन कटुवालले अत्यावश्यक सेवा दिँदै आए पनि सरकारको अदूरदर्शी नीतिका कारण राज्य र उपभोक्ताबाट उपेक्षित भएको बताउनुभयो। उहाँले नेतृत्व तहमा रहेका उद्योगी व्यवसायीहरूले अनुशासन पालन गर्न आवश्यक रहेको पनि बताउनु भएको छ। उहाँले अनुशासन नै विकासको मूल जड भएको पनि उल्लेख गर्नुभयो। सगरमाथा प्राइम समाचारमा अब पालो खेल समाचारको। घरेलु मैदानमा भएको आइसिसी विश्वकप लिग 2 अन्तर्गत त्रिदेशीय एकदिवसीय अन्तर्राष्ट्रिय क्रिकेट सिरिजमा नेपालले क्लिन स्वीप गरेको छ। त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा आज सिरिजको अन्तिम खेलमा स्कटल्यान्डलाई 2 विकेटले हराउँदै नेपालले क्लिन स्वीप गरेको हो। स्कटल्यान्डले दिएको 213 रनको लक्ष्य नेपालले 44 ओभर 1 बलमा 8 विकेट गुमाएर पूरा गर्यो। नेपालको जितमा कप्तान रोहित पौडेलले अभिजित 95 रन जोडे। एक दिवसीय अन्तर्राष्ट्रियमा क्रिकेटमा रोहितको यो 7औं अर्धशतक हो। करण केसीले 37 बलमा अभिजित 31 रन बनाए। नेपालको जितमा रोहित र करणले 9औं विकेटका लागि गरेको 75 रनको साझेदारी महत्त्वपूर्ण रह्यो। स्कटल्यान्डका मार्क वाटले 3 तथा क्रिस ग्रेव्सले 2 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको स्कटल्यान्डले 46 ओभर 1 बलमा अल आउट हुँदै 212 रन बनायो। स्कटल्यान्डका जर्ज मुन्सेले 60, म्याथ्यू क्रसले 42 रन र ब्रान्डन म्याकमुलनले 31 रन बनाए। नेपालका सन्दीपले 4 र करण केसीले 3 विकेट लिए। एक दिवसीय अन्तर्राष्ट्रियमा 50 विकेट पूरा गर्ने तेस्रो नेपाली खेलाडी भएका छन्। 3 खेल बाँकी रहँदै लिग 2 को च्याम्पियन बनेको स्कटल्यान्डले नेपालसँगको खेलपछि ट्रफी पाएको छ। स्कटल्यान्डलाई पराजित गरेको नेपालले एक दिवसीय क्रिकेटको इतिहासमा पहिलो पटक लगातार 4 खेल जितेको छ। नेपाल लिग 2 अन्तर्गतको त्रिदेशीय सिरिजमा 100% नतिजा निकाल्ने पहिलो टोली समेत बनेको छ। यस्तै नेपाल विश्वकप लिग 2 को पूरा सिरिजमा स्कटल्यान्डलाई लगातार 2 खेलमा पराजित गर्ने पहिलो टोली बनेको छ। क्रिकेटर सन्दीप लामिछाने पछिल्लो खेल प्रदर्शनले धेरै दर्शकको मन जित्न सफल भएका छन्। करिब 3 महिनापछि थुनामुक्त भएका सन्दीपले राष्ट्रिय क्रिकेट टिमबाट आइसिसी विश्वकप क्रिकेट लिग 2 मा स्तरीय प्रदर्शन गरेका छन्। उनको प्रदर्शन र नेपालको सफलताले नेपालको लिग 2 नेपाल सिरिजका 4वटै खेल जितेपछि युवामाझ उनको उचाइ अझ बढेको हो। अभिषेक सुनारको रिपोर्ट। क्रिकेटर सन्दीप लामिछानेले आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिजमा देखाएको प्रदर्शनले धेरैको ध्यान तानेको छ। बलात्कार आरोपमा 3 महिना थुनामा रहेर छुटेका पूर्व कप्तान लामिछानेको पछिल्लो खेल प्रदर्शनले चर्चा अझै चुलिएको हो। कारागारबाट छुटेर राष्ट्रिय टिमबाट क्रिकेट खेलिरहेका लामिछाने स्पिन बलरका रूपमा चिनिँदै आएका छन्। त्यसमा पनि 6 भदौमा उनी विरुद्ध बलात्कार आरोप लागेपछि 3 महिना हिरासतमा रहेका सन्दीपको खेल कौशल झनै तिखारिएको पाइएको छ। उनको आरोपमाथि अन्तिम फैसला हुन बाँकी नै रहँदा पनि उनलाई प्रशंसकको साथ छ।
जुन कुरा उच्च अदालत पाटनको फैसलासँगै 28 पुसमा छुट्ने बेलाको भिडले पुष्टि गर्छ। करिब 6 महिनापछि क्रिकेट मैदानमा उत्रिएका सन्दीपको तिखारिएको प्रदर्शनले प्रशंसकहरू निकै खुसी छन्। चर्को आवाजमा हुटिङ र विकेट लिँदा पनि प्रशंसकको चर्को आवाजले सन्दीपको खेल निकै चर्चामा रहेको छ। लिग 2 श्रृङ्खलाका पहिलो 3वटा खेलमा 3-3 र अन्तिम खेलमा 4 गरी सन्दीपले कुल 13 विकेट लिएका छन्। उनको प्रदर्शनलाई नेपाल क्रिकेट संघ क्यानले पनि निकै प्रशंसा गरेको छ। अब सन्दीपको विषयमा दर्शकहरू एकदम पोजिटिभ हुनुहुन्छ होइन। सोसियल मिडियामादेखिबाट धेरै ठाउँहरूमा चाहिँ उहाँहरूले चाहिँ सन्दीपलाई चाहिँ एउटा फेरि हौसाइरहनु भएको छ। किन सन्दीप जतिको एउटा राम्रो योग्य खेलाडीलाई गुमाउनु हुँदैन देशले भन्ने उहाँलाई परेको छ र सन्दीपले 6 रनहरूको प्रदर्शन पनि गराउनु भएको छ र नेपाललाई विश्वस्तरीयभरि चिनाएको एउटा खेलाडी जसले चाहिँ एउटा नेपाललाई प्रतिनिधित्व गरिरहँदाखेरिमा नेपालको उयो लिइरहँदाखेरिमा सम्पूर्ण देशकै एउटा सान चाहिँ बढेको भन्ने एउटा अनुभूति हुन्छ होइन। त्यही रूपमा फ्यानहरूले चाहिँ गराउनु भएको छ। आज पनि उहाँले उयो लिइरहँदाखेरिमा दर्शकहरूले चाहिँ पुरा त्यो उहाँलाई चाहिँ हुटिङ हुने उहाँ आउने बित्तिकै त्यो खेलमा त्यो खालको चाहिँ देखिरहने चाहिँ सबैले देखिन सकिन्छ यो होइन। यो खालको चाहिँ माहौल छ र यसो यो भन्दा के हो भने दर्शकहरूले र पूर्ण चाहिँ समर्थकहरूले ग्राउन्डमा चाहिँ उहाँलाई समर्थन पूर्ण गरेको देखिन्छ। राष्ट्रिय टिममा समावेश भएपछि उनको उचाइ अझै बढेको छ। क्रिकेट मैदानमा युवाहरू उनको उत्कृष्ट खेलको खुलेर प्रशंसा गरिरहेका छन्। सन्दीपको उत्कृष्ट खेल प्रदर्शन होस् भन्ने चाहना पनि उनीहरूले राखेको पाइन्छ। लामिछानेले नामिबिया र स्कटल्यान्डसँग 2-2वटा खेल खेलेका छन्। 4वटै खेलमा नेपालले जित हात पारेको छ, जसका कारण पनि उनलाई प्रशंसा गर्नेहरूले नेपालको जितमा उनको नाम जोडिरहेका छन्। अब युएईमा हुने त्रिदेशीय श्रृङ्खलामा भने सन्दीपको सहभागिता अन्यलमा छ। उच्च अदालतको आदेशमा सन्दीपलाई नेपाल बाहिर जान रोक लगाइएको छ। यस विरुद्ध उनले सर्वोच्च अदालतमा पुनरावेदन दिएका छन्। नेपाली क्रिकेट टोली युएई र पपुवा न्युगिनीसँग लिग 2 सिरिज अन्तर्गत प्रतिस्पर्धा गर्न यही 13 गते दुबई जाँदैछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ। नेकपा एमाले निकट राष्ट्रिय युवा संघको आयोजनामा हुने केपी ओली कप राष्ट्रिय फुटबलको ट्रफी अनावरण र अफिसियल गीत सार्वजनिक भएको छ। प्रतियोगिताको उद्घाटन फागुन 11 गते इन्फा कम्प्लेक्स सादो बाटोमा हुनेछ। 17 गतेसम्म चल्ने प्रतियोगितामा 7वटा ए डिभिजनका क्लब र आयोजक टोलीले प्रतिस्पर्धा गर्नेछन्। विजेतालाई 10 लाख र उपविजेतालाई 5 लाख रुपैयाँ पुरस्कारको व्यवस्था गरिएको छ। त्यसै गरी बेस्ट प्लेयर अफ द बेस्ट गोलकिपरले 1 लाख, खेलको प्रत्येक म्यान अफ द म्याचले 15,000 रुपैयाँ र प्रत्येक म्याचको विजेता टिमलाई 25,000 रुपैयाँको दरले पुरस्कार राशि राखिएको छ। अध्यक्ष पौडेलले प्रतियोगिताको उद्घाटन खेल क्षेत्रका कुनै शिखर पुरुषले गर्ने जानकारी दिनुभयो। केपी ओलीको नामबाट प्रतियोगिता हुने भए पनि ओली भने दर्शक, फुटबल प्रेमी र शुभचिन्तकको रूपमा मात्र उपस्थित हुन सक्ने उहाँले बताउनुभयो। प्राइम समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। राष्ट्रपति चुन्ने काम सकसपूर्ण बन्दै राष्ट्रिय सहमतिको शर्तबाट माओवादी पछि हटेन। आफ्नै दलबाट होस् भन्ने दलहरूको स्वार्थ कायमै। दलहरूको दाउपेचले संसद छायामा पर्दै सरकारले बिजनेस दिन नसक्दा संसद सुन्ने र विषय समयमै सीमित हुने निश्चित। शेर्पा समुदायले ग्याल्पो लोसार धुमधामका साथ मनाए। बाघ वर्गलाई विदाई गरी खरायो वर्गलाई स्वागत गरी नयाँ वर्ष मनाइयो। रुसका राष्ट्रपति पुटिनद्वारा 2 वर्षमा पहिलो पटक राष्ट्रका नाममा सम्बोधन। युद्धका लागि पश्चिमा राष्ट्रहरूलाई दोष। र आइसिसी विश्वकप लिग 2 को त्रिदिवसीय 1 दिवसीय अन्तर्राष्ट्रिय श्रृङ्खलामा नेपालको क्लिन स्वीप। अन्तिम खेलमा स्कटल्यान्ड 2 विकेटले पराजय। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/estv नेपालमा फलो गर्न सक्नुहुनेछ।
समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।